श्रीमानले भनेर लेखेको थिएँ मैले, त्यही मात्रै मैले प्रमाण नपाउने त्यही मात्रै कारण हो मैले श्रीमानले म बसेँ 7 वर्ष बसेँ पुरानो गाइडमा तल बसेको 7 वर्ष बसेँ त्यहाँ मलाई मेरो मनमा त्यस्तो चित्त दुखेको छ अनि मलाई यत्तिकै छोड्नु कि के हो त्यसले भनेर मैले यति गर्नु खोजेको हो कि सर हजुर म अहिले अलिकति बाहिर कामले गर्दा महिनामा नै गाइदिनु होस् हो हजुर त्यही भएर पछि भेटेर तपाईँकोमा है त केही दिन अघि जिल्ला मालपोत कार्यालय उदयपुरमा एउटा छलफल भयो जुन तपाईँ लामो समयदेखि उदयपुरको एकजना वकिल सुमन भन्ने किरण केसीबाट चाहिँ पीडित हुँदै आएको खास यो कुरा चाहिँ के हो अब के अरे सुमन वकिलदेखि चाहिँ होइन अब हाम्रो लामो समयमा यस्तो भयो होइन अब मैले धेरै समय पर्खिँदा मैले अनिहार अधिकार नै भइसकेपछि मैले खप्न सकिनँ त्यसले गर्दाखेरि उसको बुढालाईभन्दा आघार नै गरेपछि मैले अन्याय र अत्याचार नै गरेपछि मैले सकिनँ मान्छेले तँलाई उचाल्यो त्यही भएर मलाई यस्तो मालपोत आएर तैँले यस्तो नराम्रो किसिमले यस्तो गरेर मलाई भन्यो जस्तो तपाईँहरूको चाहिँ अनैतिक सम्बन्ध हुन्थ्यो त्यो हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूको चाहिँ के थियो शर्तहरू चाहिँ शर्तहरू चाहिँ पहिला सुरको हजुर पहिला सुरको शर्त के थियो भने तँलाई मेरै साथमा राख्छु भने होइन मेरै बनाउँछु मेरै स्वास्नी बनाउँछु भनेर भने होइन अब पछि मैले पनि गर्दैन त मलाई नागरिकता बनाइदेऊ के अरे बिहे दर्ता गराइदेऊ भनेर मैले धेरैचोटि मैले सम्झाएँ त रामपुरमा गएर बस भने रामपुरमा गएर बसेँ एउटा कोठा दिन्छु भने अनि तँलाई के अरे उमा नगरपालिका गएर ऊ बिहे दर्ता गराइदिन्छु भन त्यो पनि पर्खेँ त्यो पनि बनाइदिएन अनि त्यही कारणले झगडा भएकै अनि अनिहार अत्याचार गर अब तँलाई अब उसको जेठी बुढी कहाँ राख्थ्यो के गर्थ्यो मलाई थाहा भएन होइन मलाई थाहा भएन यसो गर्छु भन्दा भन्दै त्यसले मलाई झुल्यायो अब मैले के गरौँ त त्यसलाई झगडा चाहिँ टेलिफोनमा हुन्थ्यो कि रुममै आएर झगडा रुममै हो टेलिफोनमा त त्यस्तो हुन्थेन कोठैमा गएर उयो नै हुन्थ्यो जस्तो अहिले चाहिँ यहाँ तपाईँ रुममा बस्नु भएको छ कोठा लिएर बस्नु भएको छ यसको भाडा चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ अथवा कसरी तिरिराख्नु भएको छ यो मेन्टेन चाहिँ गर्ने चाहिँ मेरो छोरीबाट नै हो होइन उसले 1-5 पैसा मलाई दिएको पनि छैन यसको मतलब तपाईँको योभन्दा अगाडि कसैसँग विवाह भएको थियो मेरो विवाह भएको थियो कतिजना बच्चा भए मेरो एक भाइ छोरा 3 बहिनी छोरी अनि मेरो श्रीमान गएपछि अनि त्योसँग भेट भयो म विदेशतिर गएँ विदेशबाट आएपछि त्यसको सम्बन्ध भयो त्योसँग सम्बन्ध भएपछि म अब बेल्टार बजारमा भेट भयो त्यही भएर तँलाई म अनि सुतखोत भयो तिनै सुतखोत भयो बोलेँ मैले पनि त्यसले पनि बोल्यो मेरो पनि बुढी छ 2 बहिनी छोरी छ भनेर भन्यो अनि कहाँ छ भने काठमाडौँतिर बस्छ भनेर भन्यो अनि त अनि अब धेरैजनाले त्यस्तो मलाई थाहा भएन मलाई थाहा भएन यस्तो हुन्छ यस्तो गर्छ भनेर मलाई थाहा थिएन अनि उसँग एकजना महिलाहरू पनि रहेछ मलाई ल्याउने दिन मलाई लिएको दिन कोठामा हाल्ने दिन एकजना महिला पनि रहेछ त्योसँग एउटा नानी भएको अनि त्यसले पनि अनि मलाई बाहिरदेखि चुकुर लगाएर भित्र त्यो लेडी ल्याम त्योलाई पनि थर्काए भालुनी सालुनी भनेर त अबदेखि भेट हुँदैन मसँग सम्पर्क हुँदैन त जा जसकै मेरो मुटु रोक्छ म इन्डिया गएर बस्छु भनेर भने त्यसलाई थर्काए अब नयाँ नयाँ मलाई भन्नु त केही पनि भन्नु आएन मलाई त भन्नु सकिनँ मैले अनि त्यसै गर्दा अनि पछि पुरानो हुँदै जाँदाखेरि अनि के हो त कसो हो त कसलाई त्यसरी थर्काएको भनेर भने
होइन अनि अब मलाई चाहिँ नपतेको होला कि अब दुनियाँ त्यसको कहानी बताउँ भन्दा के गर्नु र अब त्यसले तपाईँहरूले अस्ति छलफलमा एउटा कुरा गर्नुभएको छ त्यो चाहिँ त्यहाँ छलफलमा बस्ने कोही सदस्यले मलाई भन्नुभयो तपाईँ विदेशबाट आउनुभयो तपाईँले लिएर आएको केही रकमहरू चाहिँ तपाईँले मेरो यति रकम पनि हिनामिना गरिदियो भनेर त्यहाँनिर बोल्नु भएको छ अरे कति रकम तपाईँको हिनामिना गरिदिएछ ती सुमन भन्ने किरण केसी वकिल साहबले उसले चाहिँ विदेशको मेरो रकमहरू हजुर उसले चाहिँ 3,50,000 जति हो त्यो चाहिँ के शर्त थियो तपाईँहरूको लेनदेनमा शर्तमा त के अब अब आफ्नै बनेपछि त अब के शर्तबद्ध त केही पनि भएन होइन शर्तहरू त केही पनि भएन आफ्नैमा अब आफ्नै बनेपछि त त्यस्तै शर्त राख्ने कुरो त आएन मलाई पनि होइन अब उसको पैसा म लिन्छ होला भनेर मैले भने है अब त्यो शर्त पनि राखिनँ मैले उसले ऋण सापट के लिएको भनेर त्यस्तो कुरो पनि भएन लु त अब उसले पनि दिन्छ होला मलाई पनि अब उसकै भएपछि त उसकै परिवार भएपछि त अब किन त्यस्तो लिनदिनमा अब उसले पनि हेर्छ भन्ने मलाई मन भयो अब पछि पछि पुरानो हुँदै गएपछि मलाई त्यस्तो गर्यो अनि मैले जति भन्दा पनि लागेन मान्छे को लगाउँ त भन्दा पनि अनि मलाई अनि यहाँ अत्याचार गर्दाखेरि पनि त्यति भएन अनि के गर 10 वर्ष भइसकेपछि पनि अब त्यसलाई के गर्नु मैले अनि अस्ति छलफल गर्नुभयो त्यो छलफलमा चाहिँ के निचोड निकालेर तपाईँहरू मालपोत कार्यालयबाट छुट्नुभयो मालपोतमा त्यसलाई किन त्यसलाई त्यसले पनि गरिठाओस् भनेर मैले बाहिरै साइडमा आइज बाहिर सल्लाह साथीभाइहरू आएको छ सल्लाह गरौँ राम्रै किसिमले भनेर मैले भने होइन राम्रै किसिमले सल्लाह गरेर तलब पनि कमाएर खाएँ यत्रो वर्ष भइसक्यो तलब पनि माएछ मलाई पनि माएछ किन यस्तो गरौँ भनेर चाहिँ मैले चाहिँ त्यस्तो हिसाब किताब राखेर मैले त्यति गर्नु खोजेको त्यो अति र अन्याय र अतिचार घमण्ड गरेपछि मैले त्यति गरेँ त्यति गरेको मैले चाहिँ नराम्रो हिसाब किताब केही होइन मैले योभन्दा अगाडि कति दिन भयो 10-15 दिन भयो होला मैले 10,000 पैसा दिनु मलाई मेरो पैसा आउन्जेल म छोरीले पठाएको छैन मलाई 10,000 पैसा दिनु उसले पठाएपछि तपाईँलाई नै दिन्छु भनेर मैले भनेको थिएँ अनि दिनु भएन भोलि भोलि पर्सि पर्सि भन्नुभयो दिनु भएन अनि दिनु भएन अब भाडा पनि तिर्नुपर्ने जुन यहाँ खाना पनि लिनुपर्ने सबै कुरो अब बाहिरदेखि छोरी पनि आइरहेछ पाहुना यस्तो मान्छे त्यसलाई के गरी खुवाउनु कसरी खुवाउनु भनेर मान्दैन भनेपछि मैले के गर्नु अनि मैले मान्छे लगाएको मैले मेरै बुद्धिले मैले मान्छे लगाएको हो तपाईँहरूको त्यो छलफल भइसकिसकेपछि त्यहाँबाट छुट्नुभयो छुटिसकेपछि उहाँले टेलिफोन गर्नुभयो अथवा भेट्नुभयो केही गर्नुभएको छ उहाँले केही पनि भएको छैन टेलिफोन पनि गरेको छैन केही भएको छैन मान्छे दुईचोटि खटाएर पठायो हजुर दुईचोटि मान्छे एकचोटि दुई महिला अनि एकचोटि महिला र पुरुष पठाउनु भएको थियो अनि त्यो पठाउनु भएको त के सम्बन्धीमा उसले पठायो के गर्नु पठायो तपाईँलाई ती दुईजना महिला दुईजना पुरुष भन्नुभयो त्यो महिला र पुरुषले आएर के भन्यो आएर भन्नुभयो अब पुरुषले चाहिँ भन्नुभयो राम्रै किसिमले भन्नुभयो केही नराम्रो बोली गर्नु भन्नुभएन होइन तपाईँलाई कति दिँदा हुन्छ त कति डेट दिँदा हुन्छ कि त्यो कति तपाईँ भन्नुहोस् म त्यसरी मान्दिनँ मलाई एक ठाउँमा राखिदियो भने राखिदियोस् मलाई गरी खाने ठाउँ चाहियो यत्रो वर्षसम्म मलाई दुनियाँ तनाव गर्दाखेरि मलाई बिजोग पारेर किन त्यसलाई भनेर भन्यो तँलाई छोड्यो भने मलाई पाप लाग्छ भने त्यसले चाहिँ पहिला पाप लाग्छ भने अनि कुन किसिमले मलाई पाप के अरे छोड्नै खोजेको कि के भएर मलाई पाप लाग्छ भन्छ तैँले भनेर मैले भन्दाखेरि अनि त्यति ऊ कुरा काट्यो हिजो अस्ति केही पनि भएको थिएन त महिलाहरूले मलाई धेरै चेप्यो के आधारले सुमनसँग पैसा लिन्छस् के आधारले ले आधारले प्रमाणपत्रले कसरी सुमनलाई चाहिँ गर्छस् ऊ त पैसावाला मान्छे हो ऊ दुई दिन थुनेर के हुन्छ पैसावाला भक्क दिन्छ निस्किन्छ उसको बुढा म झिकाउँछु उसको बुढा झिकेर त जन्मको त्यो अचेलको ऊमा लाग्छ सर्वदिन मुद्दा लाग्छ तँलाई बुढले ल्याएर तँलाई थुनेर इज्जत तँलाई लुट्छ भनेर भन्नुभयो त्यो पछिबाट आउने मैले के अरे म्याडमहरूले त्यसो भन्नुभयो मलाई धेरै थर्काउनु भयो मैले केही पनि भन्न तपाईँको आधार चाहिन्छ तपाईँको आधार बिना यो सुमनसँग कुनै सम्बन्ध पनि हुँदैन पैसा पनि आउँदैन
केही पनि हुँदैन तपाईँहरूको केही सफल. तपाईँले गएर त मैले भनेको बाउजिन त्यसले मानेन, मैले त्यसो गरेर मैले त्यसो भने मलाई उचाल्नु थिएन मान्छे पनि मैले कुनैलाई पनि मैले उनीहरूले जति तपाईँले भन्नुभयो चारजना आयो भन्नुभयो, ती चारजना मान्छेहरूले हामी माथि प्रशासनबाट आएको हामी प्रहरीबाट आएको के भन्थ्यो अरे हो? म प्रशासनबाट आएर महिलाबाट प्रशासनबाट हामीलाई खटाएर पठाएको के हो बुझ्नु के हो कसो हो भनेर भनेको भने त्यो दुईजना महिलाहरूले चाहिँ त्यसो भन्नुभएको थियो. त्यसैले मलाई थर्काएर जानुभयो अनि रेकर्ड पनि लिएर जानुभएको छ. अनि हामी गएर म गएर त्यो वकिलको छेउमा कुर्सीमा बसेको त्यो पनि रेकर्ड ऊ त्यो शिशु क्यामेरा नि हेर्नुहुन्छ भने हेर्छु म भनेर भने मैले के बोलेको छलफल छ भनेर भने मैले अनि हेर्छु भनेर फोटो देखाइदियो. फोटो देखाइदिएपछि अनि हेरेँ लो त्यहाँभन्दा अरू पनि छ सुमनलाई गाली गरेको अरू पनि त पनि किन ल्याउनु भएन त भनेर मैले भने अनि म लु बोल्नु तपाईँको ल्याउनु तपाईँको प्रमाण पत्र छ भने ल्याउनु हामी नै दिलाइदिउँ हामी जिल्ला कार्यदेखिको मान्छे त्यो तपाईँलाई मात्रै सेप्ने पनि त्यसलाई पनि म सेप्छु सबैको अधिकारमा चल्नुपर्छ ल्याउनु तपाईँले त्यत्रो वर्षसम्म के गर्नुभयो कसो गर्नुभयो अनि अहिले त्यत्रो पनि नबनाउनु तपाईँको गल्ती हो भनेर भन्यो ऊ भन्नुभयो उनीहरूले त्यसो भन्नुभयो. अनि मैले अब भन्दा भन्दा पनि लागेन त्यही भएर अनि अतिचार भएपछि मैले त्यसो गर्नु खोजेको अब राम्रै सल्लाहमा गरौँ भन्दा पनि नमिल्ने अब के गर्नु मैले अब तपाईँ यत्रो चाहिँ घटना घटिसकेको रहेछ दस वर्षसम्म तपाईँलाई चाहिँ एक खाले बन्दी बनाएर चाहिँ राखेको रहेछ अब तपाईँको माग चाहिँ के छ ती सुमन भन्ने किरण वकिलसँग चाहिँ माग त मेरो के हो र माग चाहिँ सर अब मैले चाहिँ माग गर भन्ने कुरो चाहिँ अब मलाई एक ठाउँमा राखिदियोस् होइन मलाई हेरोस् भन्ने चाहिँ कुरो थियो. अब त्योसँग त्यस्तो बिछोड हुन्छ भने मलाई दियोस् मेरो पाहुना दियोस् त्यत्रो वर्षको अब म त्यहीमा पनि अब मिल्नु पर्यो भनेर मैले चाहिँ पाउने भनेको चाहिँ एउटा नाता प्रमाणित गरी पाउने होला होइन हजुर. अर्को चाहिँ तपाईँलाई क्षतिपूर्ति दिनु पर्यो होला हजुर मलाई क्षति. अर्को चाहिँ पीडित अथवा उहाँ पीडकलाई चाहिँ कानुन बमोजिमको कारवाही होस् भन्ने नि होला कि अरू केही छ तपाईँको? अब त्यति पनि गरेन भने म कारवाही नै म गर्छु भन्ने मेरो मनमा छ क्या कारवाही नै गर्छु बरु. तपाईँले त गर्ने होइन त्यो त सम्बन्धित निकायले गर्ने हो होइन. अब के गर्नुपर्ने कसो गर्नुपर्ने सर अब के गर्नु मैले म त यतिकै त छोड्नु त सक्दिनँ त्यसलाई त मान्छेको जिन्दगी त त्यतिकै बित्दैन त्यसले त्यत्रो त दस वर्षसम्म मलाई झुल्याएर लडाइँ फपाई गरेर चुटाइ दुनियाँ खाएर मैले त्यसो गर्दाखेरि म छोड्नु सक्दिनँ. तपाईँलाई हातपात पनि गर्थ्यो? हातपात गरेको दुनियाँ गरौँ त्यो त के अब दाईहरू ए भाइहरू छ त्यसको अगाडि त मैले त्यस्तो कुरा त के निकाल्न त मैले वकिल साहब नमस्ते हजुर. आरामै हुनुहुन्छ? ए होइन म जो तपाईँ म पीडित छु भनेर अस्ति मालपोत कार्यालयमा चाहिँ छलफलमा बस्नुभयो म उहाँको रुममा आएको छु क्या घरमा म गजेन्द्र राई. होइन त्यो केस के भइरहेछ भनेर तपाईँसँग बुझ्नु पऱ्यो भनेर. हजुर होइन पीडित त यो मेरै नम्बर हो हजुर यो मैले बोक्ने नम्बर हो होइन उहाँ म पीडित छु भन्नुहुन्छ उहाँहरूले बोलाउनु भएर आएको क्या म हजुर. होइन सुन्नु न हजुर होइन ठिक छ मलाई दुई मिनट चाहिँ समय दिनु न. अनि के छ अरू उहाँसँग अहिलेसम्म छलफल पनि भएको छैन क्यार होइन अब अस्ति
हजुर हजुर होइन के एकछिन कुरा गर्न नमिल्ने हो आदरणीय दर्शकबिन सुमनजीले कल फोन काट्नु भएको छ व्यस्त छु भनेर पीडितले म पीडित हौँ भनिरहँदा उहाँले खास त्यस्तो बोल्ने त्यति धेरै मन गर्नु भएन उहाँले फोन काट्नु भएको छ अब यहाँहरूले धेरै कुरा बुझ्नु भएको छ पीडितले म पीडित हुँ भनिराख्नु भएको छ धेरै मान्छेहरूको बिचमा अस्ति जिल्ला मालपोत कार्यालयमा पनि छलफल भएको छ धेरै कुरा पीडितले कुरा गरिसक्नु भएको छ बुझ्नु भएको छ हस् धन्यवाद।